Okay, good morning from Johnson. अब आज हामी we are going to Upper Mustang. It's 0 degrees here, freezing. Oh my god. But it was fun. Amazingly, the room was so warm. मैले त लाछ. Okay, अब here's Budi also. Okay, let's move. This is our room, all messed up. And this is the same room where Amitabh Bachchan stayed during the shooting of Khuda Gaware. That's what the owner told us. Okay, we will be signing out from Jomsom now and going to Upper Mustang. Let's see what Jugnu does today. Hello, look at this scenery, man. यो नेपालको डेजर्ट पनि भन्छ के अरे अनि त्यहाँ माथि टुप्पोमा एउटा म्यान्सन पनि छ त्यो त गुम्बा जस्तो छ लुक एट दिस रोड हामी तल जाने हो कि माथि त्यही त मलाई नि माथि हो के अरे त्यो माथि भयो फेरि हामी कागबेनीतिर पुगे हो कि यहाँ दुईटा रोड आउनु पर्यो तर यसमा आएको छैन नि त अघि आइसक्यो तल रोड आइसक्यो एउटा हो खै पहिला कागबेनी जाने कि मुस्ताङ हामी पहिला हैन काग मुस्ताङ त यो मुस्ताङै हो नि त मतलब उसमा के मुक्ति नदिनु लुक कस्तो बाटोहरू छ यहाँ है त्यहाँ झुलङ्गे पुल पनि छ यो टोटल भाइब चाहिँ डिफरेन्ट आइरहेछ क्या यस्तो रमाइलो छ है यस्तो डेजर्टेड एरिया भयो भने यस्तो एरिया पनि नेपालमा आई मिन यो नेपालकै बादल पारीको देश भन्थ्यो क्या अरे पक्कै रहेछ इट्स टोटली द्याट यु क्यानट इमेजिन दिस इज नेपाल भनेर हामीले देखिरहेको नेपालै भन्न नसक्छौँ अमेजिङ अमेजिङ on the way to Upper Mustang तर कति ठाउँमा there are so many confusing paths अहिले पनि जुग्नुको ओनर चाहिँ त्यहाँ वक गर्दै कुन चाहिँ बाटो हो भनेर त्यो राइट साइडमा चाहिँ टायर मार्क्सहरू चाहिँ देख्न सकिन्छ सो there are few places where we can get confused किनभने कुनै पनि साइन बोर्ड्सहरू छैन यतातिर and the road looks so vacant maybe यो off season हुन थालेको भएर पनि जस्तो छ there are no vehicles coming or going जिम्मीको off-roading हाम्रो जिम्नी स्लिपर कस्तो स्लिपरी रहेछ म यो भिडियो खिच्नलाई यहाँ आउँदाखेरि त on the way to Upper Mustang त्यो अगाडि चुसाङ आउँछ अरे बाटोहरू सोचे जस्तो सुने जस्तो स्मुथ चाहिँ छैन ठाउँ ठाउँमा अलिकति सानो कन्जेस्टेड टाइपको अघि एउटा त रिभरवाला त है डरै लागेको थियो एकैछिन त 4-wheel ड्राइभ नभइकन त नसोचे पनि हुन्छ यहाँ भने नभए चाहिँ कुकुरले नखाएको दुःख खाने भनेको चाहिँ पक्का हुन्छ हाम्रो त मुटु त एड्रेनलिन पम्प भएर जिमै जानु नपर्ला जस्तो छ 2-3 केजी त घट्यो जस्तो छ अघि रिभर क्रस गर्ने बेला त मुटु नै भुवाए जस्तो भएको थियो ओके अहिले चाहिँ अप्पर मुस्ताङको बाटोमा लाग्दा चिसाङ भन्ने ठाउँमा प्रवास होटेल भन्ने रहेछ नाइस प्लेस प्रविसा सरी अनि छोरी इज ह्याभिङ रारा चाउचु बुढी इज ह्याभिङ लेमन टी आई एम ह्याभिङ लाइक अलवेज ब्ल्याक कफी
Strong coffee. It's not strong. I need stronger. Wow, look at this. It's the unconnected town. You know, there is nothing in between. Hardly you find one or two houses. Dhanna. These houses also sell petrol. Look at this. कस्तो किसिमको पहाडहरू के यो अमेरिकाको ग्रान्ड क्यानियनहरू भने जस्तो सम्मको Look at that. चुसाङ नगएपछि हो and look at this. झरना जस्तोमा पुरै पानी आइस भनेको पुरै आइस हो It's not a snow. Oh. यहाँ रोडमा बिचमा ठाउँमा स्नो आइस अहिले यो डे टाइम इज अराउन्ड 2 o'clock अनि यहाँको टेम्परेचर इज 2 हिजो जुमसम्ममा इट वेन्ट डाउन टु -7 Okay, so this is the first jimny to reach Upper Mustang. We are now at Gami. Hello everybody, म भर्खरै उठिसकेँ अनि अहिले हामी आइसकेको छौँ यहाँ बिचमा रोक्यौँ सेड भएको एरियामा अनि हामी खाना लागेको छौँ एभ्रीबडी से हाई Hi. बाबा Hi. भ्लग गर्नुहोस् भन्नुहोस् Look, you need to come prepared. यो ठाउँ यस्तो रहेछ अप्पर मुस्ताङमा Restaurants are closed. Fortunately, we had canned fish, bread. They are having muffin. So this is our lunch. Ta-da! बाई बाई Look at the road. Full of ice. Returning from Lomanthang.